we would like to talk today. There's two types of people in the Church of Jesus Christ. येशू ख्रीष्टकै मण्डलीभित्र पनि दुई प्रकारका मानिसहरू हुन्छन्. Okay, one type of people is a follower. एक प्रकारको मानिसहरू चाहिँ पछ्याउने व्यक्तिहरू, उनीहरू चाहिँ पछ्याउने मान्छेहरू हो. Okay, and one type of person is leader. अनि एक प्रकारको मानिसहरू चाहिँ अगुवाई गर्ने व्यक्तिहरू हुन्छ. कि चाहिँ पछ्याउने कि चाहिँ अगुवाई गर्नेहरू हुन्छ मण्डलीभित्र. The followers, you have to tell them to do something. अनि पछ्याउने व्यक्तिहरूलाई चाहिँ जहिले पनि तपाईले केही कुरो गर भनेर उत्साह दिनुपर्ने हुन्छ. उनीहरूलाई चाहिँ गराउनु लगाउनु पर्छ. They will sit down until you tell them do something, then they will do that. अनि उनीहरू बस्छ तपाईले उनीहरूलाई केही गर भन्यो भनेदेखि चाहिँ जुरुप उठेर गर्छ. तर तपाईले नभन्नुन्जेल चाहिँ उनीहरू बसेकै गर्छ. But a leader is a person who you don't have to say anything. तर अगुवा चाहिँ त्यस्तो खाले व्यक्ति हो जसलाई तपाईले केही भनिराख्नै पर्दैन. Immediately they'll go ahead and do it. अनि उनीहरू तुरन्तै आफै नै आवश्यक देखेर उनीहरूले आफै उठेर केही कुरोहरू गर्छ. For example, उदाहरणको लागि there's a pastor, अब जस्तै पास्टर हुनुहुन्छ, there's the elder, एल्डर हुनुहुन्छ, there's the deacons, डिकन्सहरू हुनुहुन्छ, Sunday school leaders, अनि बाल संगतिको अगुवाहरू हुनुहुन्छ, women's ministry leaders. अब दिदी बहिनीहरूको पनि झुण्डको अगुवा हुनुहुन्छ. There are so many different people who take responsibility in the church. अनि मण्डलीभित्र पनि जिम्मेवारी उठाउने विभिन्न व्यक्तिहरू हुन्छन्. But there are also other people without a position, they are still leaders. तर तपाईलाई थाहा छ मण्डलीभित्र यस्तो मान्छेहरू पनि हुन्छ उनीहरूलाई तपाईले पद त दिनु भएको छैन तर पनि उनीहरू अगुवा हुन्छ. Because they love the church. किनभने उनीहरूले आफै जानेर आफै बुझेर गर्छ. उनीहरूले मण्डलीलाई माया गरेको कारणले गर्दा हो, पद पाएको कारणले गर्दा होइन. Whether you give them the pulpit or not, चाहे तपाईले उनीहरूलाई पुलपिटमा मौका दिनुहोस् या नदिनुहोस्, whether you give them a position or not, कुनै पद तपाईले दिनुहोस् या नदिनुहोस्, they are always building God's house. उनीहरूले चाहिँ जहिले पनि म कसरी परमेश्वरको भवन निर्माणमा सहायता पुर्याउँ भनेर चाहिँ उनीहरूले मौका हेरिरहेको हुन्छ. So today I would like to talk about that type of leader. अनि आज चाहिँ म त्यो प्रकारको अगुवाहरूको विषयमा कुरा गर्न चाहन्छु. Not just positional leader, है, but पद- leaders who on their own love God's house, they want to do something. उनीहरूले पद पायो भनेर मात्र होइन तर उनीहरू आफैले म मण्डलीलाई प्रेम गर्छु, म परमेश्वरको भवन निर्माणमा सहायता पुर्याउँछु भनेर चाहिँ आफै कसैले नहराइकन खट्ने अगुवाहरूको विषयमा चाहिँ म कुरा गर्न So चाहन्छु. today I would like to talk about building the body of Christ. अनि आज चाहिँ म येशू ख्रीष्टको शरीरलाई निर्माण कसरी गर्ने भन्ने विषयमा कुरा गर्न चाहन्छु. Or अथवा beautifying the bride of Christ. येशूको दुलहीलाई कसरी सुन्दर पार्ने भन्ने विषयमा. Who does it? अनि कसले काम गर्छ यो चाहिँ? And what are the blessings that come from? अनि यदि हामीले यसो गर्छौँ भनेदेखि त्यो गरे बापत हामीले के कस्ता आशिषहरू पाउँछौँ त्यो विषयमा पनि कुरा गर्नेछौँ. Okay? So who builds the house? अनि घर निर्माण कसले गर्छ? God's house, who builds? परमेश्वरको घर कसले निर्माण गर्छ? It's important for us to identify those people. अनि घर निर्माण गर्नेहरू चाहिँ को हो? परमेश्वरको भवन निर्माण गर्नेहरू चाहिँ को हो भनेर चाहिँ हामीले विशेष गरी त्यस्ता मान्छेहरूलाई चिन्नु एकदमै आवश्यकता छ. Who are they? है, उनीहरू कस्ता मान्छेहरू हुन्, कोहरू हुन्, How do they work? अनि उनीहरूले कुन प्रकारले चाहिँ काम गर्छ त? How do they beautify the bride of Christ? उनीहरूले येशूको दुलहीलाई सुन्दर पार्ने काम कसरी गर्छ त्यो बुझ्नु एकदम आवश्यक. How do they use their time, their talent, and their treasure and their money to build God's house? परमेश्वरको भवन निर्माण, परमेश्वरको दुलहीको निर्माण गर्नको निम्ति चाहिँ है यस्ता मान्छेहरू चाहिँ को हो जसले चाहिँ आफ्नो रुपियाँ पैसा पनि, आफ्नो सिप पनि, आफ्नो सम्पत्ति पनि, आफ्नो समय पनि प्रयोग गरेर परमेश्वरको भवनलाई निर्माण गर्ने काम गर्छ. It's important. So we'll have two sessions. First session, we'll talk about who are these people. अनि हामीले दुईवटा सेसन गर्नेछौँ. पहिलो सेसनमा हामी के कुरा गर्नेछौँ भने कोहरू हो त है जसले चाहिँ यो काममा हात हाल्छन् भनेर हामी कुरा गर्नेछौँ. How to recognize them. अनि हामी अगुवाहरू भएको नाताले चाहिँ हामीले यस्तो मान्छेहरूलाई कसरी चिन्ने, कसरी पहिचान गर्ने त्यो हामी कुरा गर्नेछौँ. Then we'll take a break. त्यसपछि हामी ब्रेक लिनेछौँ. The pastors told me 10 minutes.
पास्टरले 10 मिनेट जतिको ब्रेक दिनु भन्नुभएको छ। Okay, after that break, अनि त्यो ब्रेक पछाडि चाहिँ then we will come back. अनि हामी फर्केर The आउनेछौँ। second session is, as a leader, what blessings you get from God. अनि हामीले पहिला चाहिँ यस्तो मान्छेहरू चाहिँ को हो भनेर कसरी चिन्ने भन्ने विषयमा हामी कुरा गर्नेछौँ। अनि ब्रेक पछाडि चाहिँ हामी एउटा अगुवा भएको कारणले गर्दा, पद होस् पद नहोस्, तपाईँ एउटा परमेश्वरको भवन निर्माण गर्ने व्यक्ति भएको कारणले गर्दा तपाईको त्यो खटाइद्वारा है त्यसपछि चाहिँ तपाईले पाउने आशीषहरूको विषयमा हामी कुरा गर्नेछौँ। When you build God's house, जब तपाईले परमेश्वरको भवन निर्माण गर्नुहुन्छ, when you beautify the bride of Jesus, त्यो भनेको चाहिँ येशूको दुलहीलाई सिंगार्ने काम, सुन्दर पार्ने काम जब तपाईँ गर्नुहुन्छ, what blessings can you get? अनि त्यो पछि त्यो गरे बापत चाहिँ के कस्ता आशीषहरू तपाईको जीवनमा आउँछ हामी त्यो कुरा गर्नेछौँ। Okay, so I'm going to do an overall of 5 books in the Bible. बाइबलमा भएको 5 वटा पुस्तकहरूबाट हामी सरसर्ती हामी अध्ययन गर्नेछौँ है त। You cannot read all the verses in all those 5 books. त्यो 5 वटा पुस्तकको सबै पदहरू त आज हामीसँग अध्ययन गर्ने समय छैन। But I want to summarize. तर यो 5 वटा पुस्तकमा है यो विषयमा चाहिँ यो पुस्तकहरूले के सिकाउँछ भनेर चाहिँ म सारांशमा सिकाउन चाहन्छु। And then use some verses from these books अनि यही पुस्तकहरूबाट कुनै कुनै पदहरू पनि हामी प्रयोग गर्ने छौं so that we can see what God says. ताकि हामी परमेश्वरले के भन्नु हुँदै रहेछ त हामी वचनबाट हामी हेर्न सकौं। There are 5 books in the Bible. बाइबलमा यस्तो 5 वटा पुस्तकहरू छ। One is Malachi. पहिलो चाहिँ मलाकीको पुस्तक हो। Second is Ezra. एजराको पुस्तक। Third is Nehemiah. नेहेमियाको पुस्तक। Fourth is Haggai. अनि चौथो चाहिँ हगाईको पुस्तक। And the last is Zechariah. अनि अन्तिम चाहिँ जकरियाको पुस्तक। These 5 books, the main theme of these 5 books is building God's house. यो 5 वटा पुस्तकमा तपाईले यदि पढ्नु भयो भनेदेखि चाहिँ यो 5 वटा पुस्तक चाहिँ के विषयमा हो भने परमेश्वरको भवन है परमेश्वरको घरको निर्माण कसरी गर्ने भनेर हामी भन्न सक्छौं। Across Nepal and across the world, believers are coming back to fellowship in a big setting rather than house to house. अब यो 10 महिना जति त हामी घर घरमा जस्तो नै भेट्यौं है अथवा सानो सानो झुण्डमा भेट्यौं। तर अब नेपालमा मात्रै नभएर संसारैभरि अब बिस्तारै बिस्तारै मान्छेहरू फेरि यसरी भवनमा नै मण्डलीमा है सबैजनासँग संगति गर्न अब फर्किँदैछन्। So our focus should be on building God's house or God's people. अनि हाम्रो अब ध्यान चाहिँ परमेश्वरको भवन निर्माण अनि परमेश्वरको भवन निर्माण भनेको नै विश्वासीहरूको निर्माण हो। कसरी विश्वासीहरूलाई बनाउने है त्यो विषयमा चाहिँ अब हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। The prophet Jeremiah, he prophesied यर्मिया अगमवक्ताले यसरी अगमबानी गर्नुभयो because the people of God in Israel were unfaithful. इजरायलमा परमेश्वरका जनहरू अविश्वासयोग्य भएको कारणले गर्दा So they were going to be taken as slaves to Babylon. They were going to be taken away. Their country is going to be destroyed. Their temple is going to be destroyed, and they're going to be taken as slaves into a foreign land. परमेश्वर प्रति उनीहरू विश्वासयोग्य हुन छोडे र यर्मियाले चाहिँ कस्तो खाले अगमबानी गर्यो भने अब तिमीहरू चाहिँ यो देश पनि नष्ट हुनेछ र तिमीहरूलाई चाहिँ अब बेबिलोनमा तिमीहरू कैदीहरू भएर तिमीहरू लगिनेछौ भनेर चाहिँ अगमबानी उसले गरे। And Jeremiah said, after 70 years, you will return back and rebuild the temple and rebuild your country. अनि उसले के पनि अगमबानी गर्यो भने 70 वर्ष जति चाहिँ तिमीहरू बेबिलोनमा लगेर कैदमा नै हुनेछौ। 70 वर्षपछि तिमीहरू फर्किनेछौ। फर्केर आएर चाहिँ अब तिमीहरूले परमेश्वरको मन्दिर फेरि निर्माण गर्नेछौ, परमेश्वरको सहर फेरि निर्माण गर्नेछौ भनेर चाहिँ भने। To rebuild God's temple, अब परमेश्वरको मन्दिरलाई फेरि पुनर्निर्माण गर्नको लागि God chose 5 prophets. परमेश्वरले चाहिँ त्यहाँबाट 5 जना अगमवक्ताहरूलाई पनि उहाँले चुन्नु भयो। अब कसरी परमेश्वरको मन्दिर चाहिँ फेरि निर्माण गर्ने And they wrote 5 books. त्यही कारणले गर्दा उनीहरूले यो 5 जना अगमवक्ताहरूले चाहिँ 5 वटा पुस्तकहरू लेखे। The prophet Malachi said,
मलाकी भन्ने अगमवक्ताले चाहिँ यसो भने He says, you need to build God's house. है उसले के भन्यो भने मान्छेहरूलाई अब विश्वासीहरूलाई है उनीहरू कैदबाट फर्केर आए 70 वर्ष बसेर अनि अब चाहिँ तिमीहरूले परमेश्वरको भवन निर्माण सुरु गर्नुपर्छ भनेर उत्साह दिए And if you do not build God's अनि house, मलाकीले के भन्यो भने यदि अब पनि तिमीहरूले परमेश्वरको भवन परमेश्वरको घर तिमीहरूले निर्माण गरेनौ भने these are the problems that will come in your life. अनि मलाकीले के भन्यो भनेदेखि अब पनि तिमीहरू यो कुरोमा सचेत भएन भनेदेखि चाहिँ यो समस्याहरू चाहिँ तिमीहरूको जीवनमा आउँछ है भनेर उसले भने मानिसहरूलाई Then the book of Ezra and Nehemiah, अनि एज्रा र नेहेमियामा पनि these two books focus on how God's people need to raise up leaders who will build His temple, His house. नेहेमिया र एज्रामा हामी के कुरा देख्छौँ भनेदेखि चाहिँ अब विश्वासीहरूले चाहिँ अगुवाहरू खडा गर्नुपर्छ है अनि त्यो अगुवाहरू खडा गरेर चाहिँ ताकि त्यो अगुवाहरूले चाहिँ परमेश्वरको मन्दिरको निर्माण गरोस् परमेश्वरको भवनको निर्माण गरोस् Pastor knows I like to give homework. है पास्टरलाई थाहा छ मलाई गृह कार्य होमवर्क दिन साह्रै मन पर्छ So I am giving you homework. मैले तपाईलाई होमवर्क दिइहाले You अब have to study these 5 books. यो 5वटा पुस्तक तपाईले आफै पनि अध्ययन गर्नुहोस् Okay, it's not very long. धेरै लामो छैन त्यो Within 1 week you can complete all 5 एक books. हप्ता भित्रमा बाइबलको यो 5वटा पुस्तक चाहिँ यदि तपाईले बसेर पढ्नुभयो भनेदेखि चाहिँ सक्नुहुन्छ Because Malachi is telling us, when we don't build the house of God, these are the problems that happen in our house. हेर्नुस् है त मलाकीले एकदमै स्पष्टसँग भनेको छ जब हामी परमेश्वरको भवन निर्माण गर्दैनौँ भनेदेखि चाहिँ हाम्रै घरमा पनि कस्तो खाले समस्याहरू आउन सक्छ भनेर चाहिँ त्यहाँ बाइबलमा स्पष्ट लेखेको छ You understand? So Malachi, the focus was, if you don't build God's house, these are the problems that will come inside your own house. मलाकीमा तपाईले स्पष्ट देख्न सक्नुहुन्छ मलाकी अगमवक्ताले सिधै भने यदि तिमीहरूले अब पनि परमेश्वरको भवन निर्माण मन्दिर निर्माणमा ध्यान दिदैनौ भनेदेखि हेर है तिमीहरूको आफ्नै घरमा यो समस्या आउँछ भनेर त्यहाँनिर उसले भनेको छ Haggai also the same message. हगाईले पनि त्यही नै सन्देश दियो Haggai is saying, okay, look at your life. This problem is there, this problem is there, this problem is there. It's because you built your house first and you made God's house last. अनि हगाईले के भने भनेदेखि आफ्नै जीवनलाई यसो विचार गरेर त तिम्रो जीवनमा यो समस्या छ किन भनेदेखि पहिला मेरै घर मेरै परिवारलाई निर्माण गर्छु त्यसपछि मात्र परमेश्वरको भवन भनेर जब तिमीहरूले त्यसरी सोच्यौ हेर त व्यक्तिगत जीवनमा कस्तो खाले समस्याहरू आयो भनेर चाहिँ हगाईको पुस्तकमा लेखेको छ And the book of Ezra and Nehemiah is raising up those people who behave like leaders to build God's अनि house. एज्रा र नेहेमियामा चाहिँ हामी के देख्छौँ भनेदेखि कसरी चाहिँ यो पुस्तकहरुमा चाहिँ अगुवाहरू खडा भए जसले चाहिँ साच्चै नै ओहो हामी अगुवाहरू भइसकेपछि चाहिँ हामीले यसरी परमेश्वरको भवन निर्माण गर्नुपर्ने रहेछ परमेश्वरको लागि काम यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ उनीहरूले त्यही प्रकारको बेहोरा देखाएको हामी देख्छौँ यो दुईवटा पुस्तकमा चाहिँ And then Zechariah is the book that teaches us how God's house was built successfully in the Old Testament and how the New Testament also God's house is going to be built successfully. अनि जकरियामा चाहिँ हामी के देख्छौँ भनेदेखि कसरी पुरानो नियममा चाहिँ उनीहरूले सफलतापूर्वक परमेश्वरको भवन निर्माण गरे अनि अब नयाँ नियममा पनि त्यस्तै प्रकारले परमेश्वरको भवन निर्माण हुनेछ परमेश्वरको मन्दिर निर्माण हुनेछ भन्ने कुरो चाहिँ हामी जकरियाको पुस्तकमा देख्छौँ Okay? Tomorrow we are going to do special trainings in Hetauda in Nepal. भोलि चाहिँ हामी विशेष तालिमकै लागि तालिम दिनकै लागि हामी हेटौडा जाँदैछौँ And one pastor, he is the coordinator,
and he has made a fellowship with 25 churches. They all work together. अनि एकजना पास्टर हुनुहुन्छ त्यहाँनिर, उहाँ चाहिँ मुख्य संयोजक हुनुहुन्छ। उहाँले चाहिँ 25 वटा छुट्टै मण्डलीहरूसँग मिलेर हातेमालो गर्ने काम गर्दै हुनुहुन्छ। अनि हामी तालिम दिनको लागि चाहिँ हामी जाँदैछौँ। And so we are going to train these 25 churches. अनि हामी यो 25 वटा मण्डलीहरूलाई यसरी एकमुष्टमा तालिम दिनको लागि जाँदैछौँ। Believers are also coming. विश्वासीहरू पनि आउँदै हुनुहुन्छ, Believers are also coming. अगुवाहरू पनि आउँदै हुनुहुन्छ। And we're going to have several days of meetings. अनि हामी भोलि मात्र नभएर त्यहाँनिर केही दिन हामी यसरी सेमिनार चलाउनेछौँ। Okay? So now the coordinator pastor, I know him like I know Pastor Norpu for many years. जसरी पास्टर नोर्पुलाई मैले चिनेको धेरै वर्ष भयो, उहाँ पास्टर जसको कुरा गर्दै हुनुहुन्छ उहाँलाई पनि मैले चिनेको धेरै भयो भन्नुहुन्छ उहाँले। When I went over there the first time many years ago, he was having a rented house where his church was. अनि जब धेरै वर्ष अगाडि म त्यहाँनिर गएको थिएँ पहिलोचोटि, मलाई अहिले पनि थाहा छ उहाँले भाडाको कोठामा संगति चलाउनुहुन्थ्यो। So this was 2007. That means 2007 means 13, around 10, between 10 and 13 years ago. अनि यो 10 देखि 10-12 वर्ष अगाडिको कुरा हो है। त्यति बेला म जाँदाखेरि चाहिँ त्यसरी भाडा कोठामै उहाँले संगति गर्नुहुन्थ्यो। And like this, as I'm meeting with you all, we also met with many of the leaders, and then next day the believers came. We shared this message, same message. त्यति बेला पनि अब 12-13 वर्ष अगाडि पनि यसरी नै पहिला अगुवाहरूसँग भेट भएर यसरी सेमिनार गरियो हैन। त्यस पछाडि भोलिपल्ट चाहिँ विश्वासीहरू पनि आए, हामीले यसरी नै संगति गर्यौं। Then we came back to Kathmandu. त्यस पछाडि हामी काठमाडौँ फर्केर आयौं। After a few weeks, we got a call from this pastor. अनि केही हप्तापछि उहाँ पास्टरले हामीलाई कल गर्नुभयो। We as a church, we gathered together. उहाँले भन्नुभयो हामी मण्डलीमा यसरी भेट्यौं And we decided that we need to have our own church building. अनि हामीले चाहिँ के सल्लाह गर्यौं भनेदेखि ब्राइन सर हाम्रो पनि अब आफ्नै भवन हुनुपर्छ भनेर चाहिँ हामीले विश्वासीहरू मिलेर सल्लाह गर्यौं भन्नुभयो। And I wanted to be the example as a pastor. अनि उहाँले भन्नुभयो म चाहिँ एउटा पास्टर हो, पास्टर भएर पहिला म नै उदाहरण बन्न चाहन्छु। So I gave my new motorcycle to the church to sell it as a first seed to buy our own land and build our own building. पास्टरले के भन्नुभयो भने अब पास्टर म परे, म नै विश्वासीहरूलाई उदाहरण दिनु पर्यो, त्यही कारण गर्दा मैले मेरो मोटरसाइकल चाहिँ बेचे है। नयाँ थियो मोटरसाइकल, मैले बेचेर चाहिँ लु हाम्रो मण्डली भवनको लागि पहिलो बिउ भनेर चाहिँ मैले बाइक बेचेर चाहिँ त्यो पैसा मैले ल्याएर मैले मण्डलीमा दिए। And every day he took his son and daughter by bus long distance across the river to school and pick them up also. उहाँले आफ्नो बाइक त्यसरी बेचेर मण्डली भवनको लागि भनेर बिउको रूपमा दिनुभयो पैसा। अनि अब छोराछोरीलाई चाहिँ स्कुल अब बसमा लानु पर्यो हैन, त्यो पनि अब खोला तर्दै कति टाढो गरेर अप्ठ्यारो गरेर केटाकेटीलाई चाहिँ स्कुल ल्याउँदै लाँदै त्यसरी गर्नुभयो। When the believers saw the example of the pastor, जब विश्वासीहरूले चाहिँ पास्टरकै त्यस्तो उदाहरण जब देखे, he says, if our pastor is becoming sacrificially generous to build God's house, अनि विश्वासीहरूलाई चाहिँ के भयो भनेदेखि अब हाम्रो पास्टरले त यस्तो बलिदान गर्दैछ परमेश्वरको भवन निर्माणको लागि भनेर चाहिँ जब उनीहरूले सोचे, then I also need to follow his अनि example. उनीहरूलाई चाहिँ के भन्यो भनेदेखि हाम्रो पास्टरले त यसो गर्यो भनेदेखि हामीले पनि उहाँको उदाहरण पछ्याउनु पर्छ भन्ने उत्साह पाउनु पर्यो। So one girl came forward and said, I will give the land. अनि एकजना स्त्री चाहिँ अगाडि आएर के भन्नुभएछ, ल जग्गा चाहिँ मेरोबाट भयो भनेर चाहिँ जग्गा उहाँले दिनुभएछ। And the church was rejoicing. अनि मण्डली सबैजना खुसी भए, Everybody was happy. सबैजना खुसी भए। They said, wow, we have our land now. अनि अब एकदम खुसी भयो हैन, अब लु जग्गा पनि मिल्यो भवनको लागि। So it became a revival of giving in that church. त्यहाँदेखि त के भयो भनेदेखि यो त एउटा जागृति नै आयो मण्डलीमा है, कसैले के दिने कसैले के दिने। Some said, I'll give cement. है कसैले लु यति सिमेन्ट चाहिँ मबाट भने, Some people said, I'll give all the money for the music instruments.
अनि instruments. कसैले भने ल यो बाजा गाजाको लागि चाहिँ म दिन्छु भनेर भने Some said, I'll give the money for the windows. अनि कसैले लु झ्यालको यो खापाहरू चाहिँ मेरो तर्फबाट भनेर भने Some people said, I do not have money to give. I offer my service free. And To build till the church building is standing, I'll give my service. कसैले चाहिँ के भने अब दिने मसँग केही छैन तर म चाहिँ हरेक दिन जबसम्म मण्डली भवन खडा हुँदैन तबसम्म चाहिँ म चाहिँ मेरो श्रम दिन्छु भनेर चाहिँ कतिजनाले चाहिँ आएर सिधैमा काम गरिदिए मसँग पैसा छैन, सम्पत्ति छैन, मसँग सिप पनि छैन, तर समय दिन्छु म। I don't have the money, I don't have the wealth, but I can give my time. So every revival of अनि giving. के भयो भनेदेखि त्यहाँ त जागृति नै सुरु भयो क्या कसैले के दिन्छु कसैले के दिन्छु केही नहुने भए पनि कोही केही पनि नहुनेहरूले लु आएर म कामै गरिदिन्छु भनेर त्यो प्रकारले कुरा गर्यो The first person to put his hand in his pocket was the pastor. तर सबभन्दा पहिला हल्तीबाट केही निकाल्नका लागि हात हाल्ने चाहिँ को थियो त मण्डलीको पास्टरै हुनुहुन्थ्यो Follower will say, oh, you do it, yeah, okay, I'm with you, oh, very good. And You do it. हेर्नुहोस् है त एउटा पछ्याउने व्यक्तिले चाहिँ के गर्छ भनेदेखि आहा उसले कस्तो राम्रो काम गर्यो अरे ल एकदमै राम्रो है ल राम्रो गर्नुभयो But the real leader, he will open his hand. तर अगुवाले चाहिँ है अरूको कामलाई हेरेर त्यसको सरणी मात्रै गर्ने होइन अगुवा भनेर चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ भने जब उसले आफै केही गर्छ है आफै नै उसले केही न केहीमा उसले हात हालिहाल्छ नि तब चाहिँ यो मान्छे चाहिँ अगुवा हो भनेर तपाईँले बुझ्नु The follower will say, what can my church do for me? एउटा पछ्याउनेले मात्र चाहिँ के भन्छ भने ल त मेरो मण्डलीले अहिलेसम्म मलाई के गरिदियो लु त हेरौँ मेरो मण्डलीले मेरो लागि के गरिदिने रहेछ भनेर भन्छ एउटा पछ्याउनेले चाहिँ कति वर्ष आइसक्यो यो मण्डलीमा, यो मण्डली मेरो निम्ति के गर्नुभयो? है सब त्यस्तै भनेर भन्छ रे है त For how many years I've been coming to this church and what has this church done for me? But a leader will say, what can I do for the church? तर अगुवाको मनस्थिति चाहिँ के हुन्छ भने यति वर्ष यो मण्डलीमा आयो मण्डलीले मेरो लागि के गर्दियो होइन कि यो मण्डलीको लागि म के गरिदिउँ भन्ने सोच राख्नेलाई चाहिँ तपाईँले अगुवा भनेर चिन्नुपर्छ The follower in the mind will always, every day say, what can my church do for है me? जहिले पनि एउटा पछ्याउने मात्रै हो भनेदेखि चाहिँ पछ्याउने मात्रै विश्वासीले चाहिँ मेरो मण्डलीले मेरो लागि के गरिदिएको छ मेरो मण्डलीले के गरिदिन्छ होला मेरो मण्डलीबाट म के पाउन सक्छु भन्ने सोच उसको हुन्छ भने But a leader says, well, every day he thinks, what can I do for my church? What can I do for my तर church? एउटा अगुवाको मनस्थिति भएको आचरण भएको व्यक्तिले चाहिँ मेरो मण्डलीको लागि म के गर्न सक्छु केही न केही त मैले गर्न सक्नुपर्ने हो म के गर्न सक्छु भन्ने सोच उसमा हुन्छ They built a church. अनि उनीहरूले आफ्नो मण्डली निर्माण गर्छ It's a very beautiful church over there. अनि अघि उहाँले जो गवाई भन्दै हुनुहुन्थ्यो एकदमै राम्रो त्यहाँनिर उनीहरूले मण्डली बनाउनु भयो It's one of the most beautiful churches in that area. है त्यो एरियामा चाहिँ मलाई लाग्छ त्यहाँको सुन्दर चर्चहरू मध्ये त्यो चाहिँ एउटा हो जस्तो लाग्छ मलाई But the blessing didn't stop there. तर त्यो प्रकारले उनीहरूले मण्डली भवन निर्माण गरे आशिषको कुरा यहाँ मात्रै रोकिँदैन है त God brought one person from America परमेश्वरले अमेरिकाबाट एउटा मान्छे ल्याउनु भयो and he gave the pastor a new bike. त्यो अमेरिकाबाट आएको व्यक्तिलाई चाहिँ परमेश्वरले अगुवाई गर्नुभयो पास्टरलाई नयाँ बाइक किनिदिनको लागि Now you may think, oh, he had a friend from America who gave him. अब तपाईँलाई यस्तो लाग्छ ल अब अमेरिकाको गोरा साथी थियो होला अब दिइहाल्छ नि भनेर जस्तो लाग्ला But this person is not his friend. तर एउटा कुरा याद राख्नु जुन मान्छेले उसलाई बाइक दियो नि त्यो उसको नजिकैको अथवा उसको डाइरेक्ट साथी होइन Plus, he is not even going to his church. अनि त्यो मान्छे के हो त्यो मण्डलीसँग खासै केही सम्बन्धै छैन त्यहाँनिर आउने पनि होइन आउने विदेशी पनि होइन In fact, that American, he works with other churches. के हो भनेदेखि जुन अमेरिकनले उसलाई बाइक दियो नि वास्तवमा त्यो अमेरिकन मान्छे त अरू चर्चसँग मिलेर काम गर्ने हो But God spoke to him to give this pastor. तर परमेश्वरले अगुवाई गर्नुभयो अरे यो पास्टरलाई चाहिँ तिमीले बाइक किनिदिनु भनेर Understand? बुझ्दै हुनुहुन्छ That's how it came, blessing. है त्यस्तो प्रकारले आशिष यो पास्टरको जीवनमा आयो But this pastor's blessing didn't end there. तर यो पास्टरको आशिष चाहिँ यतिमा मात्रै सीमित भएन
he got some money है उहाँले केही पैसा पाउनुभयो from his father, है उहाँको बुवाबाट एउटा सम्पत्तिको रूपमा केही पैसा who पाउनुभयो was against him, said, my son is dead because he became Christian. पहिला चाहिँ के थियो भने बुवा चाहिँ अब मेरो छोरा होइन ऊ क्रिस्चियन भयो अब मेरो लागि मर्यो भनेर चाहिँ एकदमै विरोध गर्ने खालको बाउ अरे उहाँको चाहिँ But suddenly his heart changed. तर अचानक यो यस्तो विरोध गर्ने बाउको मन खोलियो In fact, many times we prayed together. The husband not only said, my husband is dead, but he did not recognize the wife and the son and daughter also. के उहाँको कुरा चाहिँ के थियो भने नि अब छोरालाई चाहिँ अब मेरो छोरा थियो अब छैन कि क्रिस्चियन भयो भनेर कति वर्षसम्म त बुहारी र नाता नातिनालाई त झन् अब त्यो छैन नै बराबर Didn't even meet them, didn't even see them. कहिले पनि उसलाई त्यो भित्राको पनि होइन भेटेको पनि होइन है नजिकै छ तरै पनि उसको बाउले चाहिँ है मेरो त्यो छोरा बुहारी नाता नाति कसैसँग मतलबै नराख्ने Now अब अहिले the father's changed. अहिले बुवाको हृदय परिवर्तन भयो He gave him his inheritance. अनि बुवाले सम्पत्ति है उसको अब बुवाबाट पाउनुपर्ने हिस्सा उहाँले दिनुभयो And he is also with his 13-year-old son and 10-year-old daughter. अनि अहिले के देख्छु भनेदेखि बाजेले चाहिँ नाता नातिनीसँग पनि म देख्छु है त अब पहिला त्यो मान्दै नमान्ने मान्छे अहिले सम्पत्ति पनि दियो नाता नातिनालाई पनि यसो माया गरेको म देख्छु And this pastor also got some blessings from people, not only in Nepal, other parts of the world, and he's built his own home now. है परमेश्वरले मानिसहरूलाई ल्याउनु भयो उहाँको जीवनमा मानिसहरूलाई प्रयोग गर्नुभयो आशिष दिनको निम्ति अनि अहिले अब त्यो मण्डली भवन त भयो तर अहिले पास्टरको आफ्नै घर है आफ्नै व्यक्तिगत घर पनि भएको छ He's built a very beautiful house for himself. है आफ्नो लागि आफ्नो परिवारको लागि कस्तो राम्रो घर पनि बनाउनु भयो When we go tomorrow, we are going to stay in his house. अनि भोलि हामी जाँदैछौँ हामी उहाँको घरमा नै बस्नेछौँ We're going to eat dal bhat with his wife and children. अनि उहाँकै श्रीमती उहाँको बच्चाहरूसँग हामी दाल भात खानेछौँ And then do seminars all over Etoda. अनि हेटौडाको विभिन्न अगुवाहरूको लागि हामी सेमिनार गर्नेछौँ But it all happened by pastor being the example. तर हेर्नुहोस् है यो सबै कुरोको सुरुवात चाहिँ जब पास्टर आफैले अरूहरूको लागि उहाँ नमुना बन्नुभयो नि एउटा उदाहरण बन्नुभयो तब यो सबै कुरोको सुरुवात भयो And then this believer, she was not even a leader at that time. Now she's a leader. That time she was just a believer. She gave her land. तपाईँलाई थाहा छ यो मण्डली भवनको लागि जसले जग्गा दियो नि त्यति बेला ऊ अगुवा पनि थिएन है अनि एउटा साधारण विश्वासीले लो भवनको लागि चाहिँ जग्गा मेरो तर्फबाट भनेर दिनुभयो अहिले त उहाँ अगुवा हुनुहुन्छ तर जुन बेलामा उहाँले त्यो दिनुभयो नि त्यति बेला उहाँ पद पाएको एउटा अगुवा पनि थिएन So Jesus said, येशूले भन्नुभयो seek ye first the kingdom of God and all these blessings will be added unto you. येशूले भन्नुभयो पहिले परमेश्वरको राज्यको र धार्मिकताको खोजी गर त्यसपछि यो सबै आशिषहरू त तिमीहरूको जीवनमा थपिनेछ नि भनेर भन्नुभयो You put God's house first, God will make your house first. जब तपाईले परमेश्वरको घरलाई पहिलो प्राथमिकता दिनुहुन्छ परमेश्वरले तपाईको घरलाई प्राथमिकता दिनुहुन्छ If you put God's work first, God will make your work first. जब तपाईले परमेश्वरको कामलाई तपाईले पहिलो प्राथमिकता दिनुहुन्छ नि परमेश्वरले तपाईको जागिरलाई तपाईको कामलाई त्यसपछि प्राथमिकता दिनुहुन्छ How many husbands here? कतिजना श्रीमान विवाहित व्यक्तिहरू हुनुहुन्छ हात उठाउनुहोस् त श्रीमानहरूले Great. If you beautify the bride of Christ, God will beautify your bride. तपाईले ख्रीष्टको दुलहीलाई सिंगार्ने काम जब तपाई गर्नुहुन्छ नि तपाईको दुलहीलाई सिंगार्ने काम परमेश्वरले गर्नुहुन्छ Amen. आमेन If you beautify the church, God will build your husband. जब हाम्रो विवाहित स्त्रीले पनि जब तपाईले परमेश्वरको मण्डलीलाई सिंगार्ने काम मण्डलीलाई निर्माण गर्ने काममा जब तपाई ध्यान दिनुहुन्छ नि तपाईको श्रीमानलाई निर्माण गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ If you put the children of God number one, God will make your children number one in society. जब तपाईले
परमेश्वरको सन्तान परमेश्वरको छोराछोरी भनेर विश्वासीहरूलाई जब तपाईले प्राथमिकता दिनुहुन्छ नि तपाईको छोराछोरीलाई परमेश्वरले समाजमा खडा गर्न थाल्नुहुन्छ We have seen that in our own lives. हाम्रो आफ्नै जीवनमा हामीले देखेका छौं Whichever schools our children have studied in, है जुन चाहिँ स्कुलमा पनि हाम्रो केटाकेटीहरूले पढे they have always done very well. है उनीहरूले एकदम राम्रो गरेका छन् And we have told the school, अनि हामीले स्कुललाई भनेका छौं many times our children will take holiday from school, we'll go in India and Nepal, we will go to do seminars as a family, and even if they fail, we have no problem. We are going to go as a family and bless the house of God in India and Nepal. हामीले स्कुलहरूलाई के भनेका छौं भनेदेखि हेर्नुहोस् धेरैचोटि हामी चाहिँ काठमाडौँदेखि बाहिर इन्डियामा ठाउँ ठाउँमा गएर परमेश्वरको सेवाकाई गर्नुपर्छ त्यस्तो बेलामा हामीले केटाकेटी लगेरै जानुपर्छ है अन्त हामीले भनेछौं हामी यो कुरोलाई चाहिँ हामी रोक्न सक्दैनौं काठमाडौँमा हुन्जेलसम्म ठिकै छ तर हामी बाहिर जानु परेको बेलामा चाहिँ हामीले केटाकेटी लगेरै जानुपर्छ अब स्कुलमा उनीहरू फेलै भए तापनि तर हामीले सेवाकाई गर्न बन्द गर्दिउन भनेर चाहिँ हामीले स्कुललाई चाहिँ भनेका छौं What other children take 6-7 hours to study one topic, our children within 1 hour they get that. तर अब हाम्रो केटाकेटीहरूले कहिल्यै पनि कुनै पनि कक्षा दोहोऱ्याउनु पर्ने त्यस्तो परिस्थिति आएको छैन है उनीहरूले अनि हामीलाई लाग्छ अरु केटाकेटीहरूले घण्टौं लगाएर याद गर्ने कुराहरू चाहिँ परमेश्वरले अनुग्रह नै दिनुभएको हो छोटो समयमै उनीहरूले याद गर्न सक्छ अहिलेसम्म कुनै पनि क्लास फेल भएर दोहोऱ्याउनु परेको परिस्थितिहरू आएको छैन We have 4 sons and 1 daughter. हाम्रो 4 जना छोराहरू र एउटा छोरी छ Our daughter is 3.5 years old. हाम्रो छोरी चाहिँ 3.5 वर्षको मात्रै छ You know, our eldest son is over here. अनि हाम्रो जेठो छोरा यहाँ छ He is helping me in media ministry. अनि मेरो छोराले चाहिँ मलाई यो मिडिया मिनिस्ट्रीमा सहायता गर्छ He's also studying. उ पढ्दै पनि छ Yeah. Today morning he's here. अनि He's तर अब in class. आज बिहानै क्लासमा हुनुपर्ने यहाँनिर सेवाकाईमा हामीसँग नै छ Yeah. Yet I met his principal. तर पनि मैले उसको प्रिन्सिपललाई भेटे His principal is from America. है उसको प्रिन्सिपल अमेरिकाको हो He says, Saran's brain is very fast. He can get what other students take longer. अनि प्रिन्सिपलले के भन्यो भने शरणको दिमाग एकदम चलाक छ अरु विद्यार्थीहरूले टाइम लगाएर पढ्ने कुराहरू उले एकदम छिटो टिक्छ भन्नुभयो He showed me all the tests, distinction. अनि उसले गरेको टेस्टहरू मलाई सबै देखायो सबैमा एकदमै अव्वल आएको छ When you put God's children first, God will make your children first. तपाईलाई थाहा छ जब तपाईले परमेश्वरको सन्तानलाई है परमेश्वरको त्यो विश्वासीहरूलाई चाहिँ जब तपाईले प्राथमिकता दिनुहुन्छ नि तपाईकै सन्तानहरूलाई प्राथमिकता परमेश्वरले दिनुहुन्छ We are going to look at 3 things in this session. हामी यो सेसनमा 3 वटा कुरा हेर्ने छौं One is kings versus beggars. अब हामी के हेर्ने छौं भनेदेखि चाहिँ राजाहरू र भिखारीहरू Okay? We're going to paint a picture. है एउटा चित्रण हामी गर्ने छौं है What happens in a king's life? What happens in a beggar's life? अब यसो हामीले चित्र कोर्ने छौं राजाको जीवनमा के हुन्छ एउटा भिखारीको जीवनमा के हुन्छ भनेर Oh, what will happen in a queen's life and what will happen in a beggar's life? अनि अथवा एउटा रानीको जीवनमा के हुन्छ तर त्यसको साथसाथमा एउटा भिखारीको जीवनमा के हुन्छ हामी त्यो हेर्ने छौं Then second, अनि दोस्रो कुरो we are चाहिँ going to study how God blesses a priest versus how the devil destroys the life of a slave. हामी के हेर्ने छौं भने परमेश्वरले कसरी एउटा पुजारीलाई चाहिँ आशिष दिनुहुन्छ तर साथसाथमा कसरी चाहिँ दुष्टले चाहिँ एउटा दासलाई चाहिँ उले नष्ट गर्छ हामी त्यो हेर्ने छौं Okay? So priest versus slaves. हामी पुजारीहरू र त्यसको ठ्याक्कै विपरीतमा चाहिँ है हामी दासहरूलाई हामी हेर्ने छौं दास दासी Okay? Or priestess and slaves. हामीले एउटा पुजारी र एउटा दासको जीवन हामी पुजारी र त्यसको फेरि एउटा दासीको जीवन कस्तो हुन्छ भनेर हामी हेर्ने छौं Or sons versus robbers. अथवा छोराहरू पुत्रहरू अनि त्यसको विपरीत चाहिँ फेरि चोरहरू कस्तो हुन्छ हामी त्यो हेर्ने छौं
or daughters versus robbers. है कि चाहिँ छोरीहरू अनि यसको विपरीतमा चाहिँ फेरि चोरनीहरू है कस्तो हुन्छ हामी त्यो हेर्ने छौँ। So let's read first Haggai chapter 1 verse 4. हगाई 1 को 4 हामी हेर्ने छौँ है त। Haggai chapter 1 verse 4. हगाई 1 को 4। Haggai chapter 1 verse 4 says in English, "Is it time for you, O you all, to dwell in your sealed houses, and this house lie waste?" यहाँनिर यसो लेखेको छ कि यति बेला चाहिँ समय हो त तिमीहरूले आफ्नो आफ्नो घर निर्माण गर्ने जबकि परमेश्वरको भवन चाहिँ भग्नावशेष भइरहेको छ। Okay, so here God is asking the people of God one question. यहाँनिर परमेश्वरले आफ्नो जनहरूलाई एउटा प्रश्न सोधिराख्नु भएको छ। Is it time for you to live in your decorated houses, sealed houses, beautiful houses, and God's house is in waste? अनि परमेश्वरले आफ्ना जनहरूलाई के सोध्दै हुनुहुन्छ भने तिमीहरू आफै चाहिँ एकदमै बुट्टादार सजाएको चिटिक्कै परेको घरमा बस्ने परमेश्वरको भवन चाहिँ भग्नावशेष भइरहेको छ, भत्किरहेको छ, के यस्तो पाराले बस्ने समय हो त भनेर सोध्दै हुनुहुन्छ। Okay, so Haggai chapter 1 verse 4 talks about two different types of people. हगाई 1 को 4 मा दुई प्रकारका मानिसहरूको बारेमा लेखिएको छ। The one type of person, they build their house very beautiful. एक प्रकारको मान्छेहरू जसले आफ्नो घर चाहिँ मज्जाको बनाएको छ। They build their wife very beautiful. आफ्नो श्रीमतीलाई चाहिँ मज्जाले निर्माण गरेको छ। They build their husband very beautiful. आफ्नो श्रीमानलाई चाहिँ मज्जाले निर्माण गरेको छ। But they do not build the people of God, the house of God. तर परमेश्वरको भवन, परमेश्वरका जनहरू, विश्वासीहरूलाई निर्माण गर्ने कुरोमा चाहिँ उनीहरूको ध्यानै छैन। Over here in English, it says sealed houses or decorated houses. यहाँनिर चाहिँ बुट्टादार काठले सजाएको भनेको चाहिँ एकदमै चिटिक्कै परेको है सजाएको घरको बारेमा, बुट्टादार घरको बारेमा कुरा गरेको छ। When you go to their house, जब तपाईँ कोही मान्छेको घरमा जानुहुन्छ, you see they have nice carpet. हेर्नुहोस् कार्पेट एकदमै राम्रो लगाएको They हुन्छ। have a nice TV. टिभी पनि एकदम राम्रो हुन्छ। They have nice food. है खानेकुरा उनीहरूले राम्रै खान्छन्। They built a nice house. है आफ्नो घर चाहिँ चिटिक्कै परेको बनाएको छ। But those same people, when they come to church, तर यही मान्छेहरू जब सङ्गतिमा आउँछ, जब सेवामा आउँछ, this is all they do. उनीहरूले गर्ने यति मात्रै हो। मजाले कार्पेट तताउँछ। They just warm up the carpet. The only thing that they do for the church is warm the carpet. है मण्डलीकै लागि गर्ने उनीहरूले आफ्नो मण्डलीको लागि गर्ने काम चाहिँ आयो मजाले कार्पेट ततायो बसेको ठाउँमा जुरुको उठ्यो गयो। विश्वासी चाहिँ देख्दा धनी हो तर आउने कार्पेट मात्र ताउताउने हो, असल केही पनि छैन। हेर्दा चाहिँ धनी रे। When you look at them, they look rich and they are rich, but all that they do for the church is to warm up the carpet. You see, over here it says, यहाँनिर भनेको छ sons will say, "This is my father, heavenly father's house." है छोराहरू परमेश्वरको सन्तान भनेर उनीहरूले आफूलाई सम्झिने हो भने नि उनीहरूले आएर के भन्छ, अब यो त मेरो बुवाको घर पो हो त, यो त मेरो स्वर्गीय बुवाको घर हो। Yeah? हो कि होइन भन्नुहोस् And त? the daughters will also say that. छोरीहरूले पनि त्यसै भन्छ। This is my father's house. यसो सम्झिनुहोस् त हामी छोरीहरूले माइत जाँदा कस्तो सम्झिन्छौँ, अब यो मेरो बुवाको घर भनेर मण्डली आउँदा तपाईँको सोच त्यस्तै हुनुपर्छ, यो त मेरो बुवाको घर पो हो त। They are not saying, "Oh, make me pastor, make me deacon, elder, and then I will do." है उनीहरूले यदि छोराछोरी हो भनेदेखि आएर कहिले पनि ल पहिला मलाई पास्टर बनाऊ, पहिला मलाई डिकन बनाऊ, पहिला मलाई कुनै अगुवापनको पद देऊ, त्यस पछाडि मण्डलीको लागि केही गरौँला भनेर उनीहरूले पर्खिँदैन। They don't do that. उनीहरू पर्खिँदैन।
whether people look or don't look, they know Heavenly Father is my Father. Therefore, I will take care of His house. सबैलाई थाहा छ मान्छेले देखोस् कि नदेखोस् कसैले जस दियोस् या नदियोस् उनीहरूलाई मतलब हुँदैन उनीहरू जब संगतिमा आउँछ उनीहरूलाई त्यति के हुन्छ यो त मेरो बाउको घर हो यो मेरो स्वर्गीय बुवाको घर हो म यो घरको लागि के गर्न सक्छु भन्ने प्रकारको सेवा गर्ने सोच उनीहरूमा हुन्छ पद पाएपछि मात्र केही गरौँला भन्ने होइन We have a friend हाम्रो एकजना साथी in Kathmandu. काठमाडौँमै She is a leader. उहाँ अगुवा हुनुहुन्छ She has her own teaching ministry with her husband. अनि उहाँ अब हाम्रो साथी हो है अनि उहाँ पनि लिडर हो श्रीमानसँग एकदम राम्रो टिचिङ मिनिस्ट्री छ They run a Bible college. उनीहरूले बाइबल कलेज चलाउँछ When she accepted Christ, अनि जब उहाँले चाहिँ सुरुमा जब प्रभुलाई ग्रहण गर्नु भरे she went to church. चर्च जानु भरे She said, "This is my church. उहाँले गएर यसो लागेर यो त मेरो चर्च हो This is my Father's." है उहाँलाई यस्तो लागेर नयाँ विश्वास है त अब यो मेरो स्वर्गीय बुवाको घर हो यो New believer. नयाँ विश्वासी But her attitude was more better than some pastors. तर हेर्नुहोस् है त उहाँको सोचाइ चाहिँ उहाँको आचरण चाहिँ कतिजना पास्टरको भन्दा शुद्ध सोचाइ है मण्डलीमा जब एउटा नयाँ विश्वासी भएर गयो ओहो यो त मेरो बुवाको घर हो Church started at 10 o'clock. चर्च त 10 बजी सुरु हुन्थ्यो Every Saturday she came at 7:30. तर चर्च चाहिँ सुरु हुन्छ 10 बजी उहाँ त 7:30 मै आउने अरे मण्डलीमा And she would sweep the church. अनि आएर मज्जाले बडाल कुडाल गर्ने अरे She'd clean the windows and the pulpit. अनि आएर मज्जाले झ्यालहरू पुस्ने अरे बुलपिटहरू पुस्ने अरे Nobody noticed her. कसैले पनि उहाँले गरेको काम देखेन किनभने बिहान 7:30 मै आएर गर्ने अरूहरू आउने त 10 बजी कसैले देखेन पनि उले गरेको काम She did it for 1 whole year. एक वर्ष त्यसो गर्नु भरे Nobody noticed her. कसैले पनि उहाँले गरेको काम देखेन पनि कसैले जस पनि She दिएन did the 2nd year, है दोस्रो वर्ष पनि गरे रे 3rd year. तेस्रो वर्ष पनि Nobody noticed her. है कसैले त्यति पत्तै नगर्ने रे बिहानै आएर सबै काम गर्ने रे In fact, वास्तवमा के भएछ भने the church was paying one lady to clean the church and the outside of the church. के थिएछ भने चर्चले चाहिँ एकजनालाई तलबै दिएर राखेको रहेछ मान्छे यो साफ सफाई गर्नुको लागि चाहिँ But one day the pastor in the Saturday pulpit told this lady to stand up and made the whole church clap for her, even though she is the one, even though she was paid, she didn't do such a good job. The other girl who was not paid did such a good job. Yet the glory went to this lady. के भएछ भने एक दिन त पास्टरले ल चर्च यति राम्रो साफ सफाई आजकल त गाई धुलो पनि छैन यति साफ सफाई हुन्छ हामी सबैजना मिलेर यहाँ बहिनीको लागि ताली बजाउँ भनेर त त्यो जसले काम गर्दैछ उलाई त होइन तर जसलाई तलब दिएर राख्यो उलाई पो सबैजनाको माझमा उभाएर सबजनाले ताली बजाएर आजकल हाम्रो चर्च यति राम्रो यति सफा छ भनेर सबै महिमा त उसलाई पो गयो Till today, that church doesn't know she did it. है आजसम्म थाहा छैन रे त्यो चर्चलाई किनभने त्यो बहिनीले कहिले पनि उठेर भनेन रे मैले पो हो त गरेको बिहानै 7:30 मा आएर खट्ने त म हो भनेर But today she and her husband have a Bible college. It is one of the best Bible colleges in the whole of Nepal. अनि अहिले त्यही बहिनीको चाहिँ श्रीमान र श्रीमतीले बाइबल कलेज चलाउनुहुन्छ यति राम्रो बाइबल कलेज हो मलाई लाग्छ नेपालमा त्यस्तो खाले बाइबल कलेज छैन भने They also have the Bible college in India, है उहाँहरूको बाइबल कलेज इन्डियामा पनि छ in Sikkim. सिक्किममा पनि God bless them. परमेश्वरले उनीहरूलाई आशीर्वाद दिनुभयो Because her attitude is, I am doing this for my heavenly Father. I am the daughter of the king. I am not a beggar. किनभने यो बहिनीको आचरण चाहिँ यो सब त मैले मेरो बुवाको घरको लागि पो गरेको हो त उहाँको छोरी म हो मलाई उहाँले जस दिनुहुन्छ मैले के गरिरहेको छु उहाँले देख्नुहुन्छ भनेर चाहिँ उहाँले ताली सबैले अर्को लागि बजाउँदाखेरि पनि उहाँलाई उयो भएन है फरक परेन किनभने यो परमेश्वरले देख्नुहुन्छ मैले के गरिरहेको छु भनेर चाहिँ त्यो प्रकारको आचरण भएको कारणले गर्दा परमेश्वरले उसलाई साँच्चै नै उठाउनु भयो र आशीर्वाद दिनुभयो Let's read Malachi chapter 3 verse 8. मलाकी 3 को 8 हामी पढ्नेछौँ Now let's look at how they are some believers, they are sons and daughters, but they behave like beggars.
कतिजना चाहिँ हुनु त बाइबलले त उनीहरूलाई परमेश्वरको सन्तानहरू भनेर भन्छ, परमेश्वरको छोराछोरीहरू हो, तर उनीहरूले चाहिँ छोराछोरीहरू जस्तो नभएर चाहिँ है उनीहरू एउटा भिखारीको जस्तो आचरण उनीहरूमा हुन्छ, Oh, like robbers. अथवा उनीहरू त चोरहरू जस्तो हुन्छ। Malachi 3, let's read together. मलाकी 3:8 हामी सँगै पढौँ है त। Will a man rob God? Yet you have robbed me. But you say, where have we robbed you? In tithes and offerings. के लेखेको छ भने के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईलाई लुट्यौ र? दशांशमा र भेटीमा, यानी दशांशको भेटीमा भनेको छ, तर दशांशमा र भेटीमा। Okay, over here it says that those who do not pay their tithes and offerings, they are robbers. यहाँनिर के देख्छौँ भने जसले दशांश र भेटी चढाउँदैन नि उनीहरूलाई त लुटेराहरू भनेर भनेको छ नि वचनले त, होइन? In name they are sons and daughters, नाममा चाहिँ उनीहरू परमेश्वरको छोरा छोरीहरू, but action they are robbers. तर काममा चाहिँ उनीहरू लुटेराहरू हो, लुट्नेहरू हो। Chor, Christian chor. क्रिस्चियन रबर्स, क्रिस्चियन थीव्स। What is a Christian robber? एउटा क्रिस्चियन चोर चाहिँ को हो त? Who does not pay their tithe and offerings. जसले दशांश र भेटी मण्डलीमा ल्याउँदैन उनीहरू चाहिँ चोरहरू। If you get 100 rupees, 10 rupees belong to God. यदि 100 रुपैयाँ कमाउनुहुन्छ, 100 रुपैयाँ पाउनुभयो भने 10 रुपैयाँ त मण्डलीमा ल्याउनु पर्ने हो नि। Your 100% talent, 90% you use in the workplace, 10% of your talent you need to give to the church. तपाईँ सिपालु मान्छे हुनुहुन्छ, काम जान्नुहुन्छ, ल 90% तपाईँले आफ्नो सिप चाहिँ कमाउनु संसारको लागि जेको लागि दिनुहुन्छ, 10% चाहिँ तपाईँको सिप चाहिँ मण्डलीमा खर्च हुनुपर्छ है। तपाईँले आफ्नो सिपको पनि दशांश दिनुपर्छ। You have 2 TVs at home, one belongs to God. घरमा दुईटा टिभी छ भने दुईटै टिभी नराख्नुहोस्, एउटा मण्डलीमा ल्याउनुहोस्, प्रभुको कामको लागि दिनुहोस्। You have 2 mobile phones, one belongs to God. है दुईटा मोबाइल फोन किन बोक्ने? एउटा तपाईले परमेश्वरको कामको लागि भनेर मण्डलीमा ल्याउने। You have 2 pressure cookers, one belongs to the church, one for you. है दुईटा प्रेसर कुकर घरमा छ भनेदेखि एउटाले काम चल्छ, अर्को तपाईले मण्डलीमा ल्याएर दिनुहोस् यो प्रभुको कामको लागि भनेर। But also your time. तर अब त्यो मात्र हैन, तपाईको समयको पनि विचार गर्नु है। 6 days belong to you, 1 day belongs to God. 6 दिन तपाईको, तर एक दिन त तपाईले परमेश्वरको लागि भनेर छुट्याउनै पर्छ नि। Do you understand? हो कि हैन भन्नुस् त? Those who don't give their time, जसले आफ्नो समय दिदैन, samayko chor. उनीहरू चाहिँ they are robbers of the time. Those who don't give their treasure, जसले आफ्नो सम्पत्ति चाहिँ मण्डलीमा दिदैन भने sampati ko chor. है उनीहरू सम्पत्तिको क्षेत्रमा चोरहरू है त। They are the robbers in the area of treasure. Those who don't give 10% of their money, जसले पैसाको दशांश दिदैन, they are the money chores. है उनीहरू चाहिँ पैसाको चोरहरू हो। Those who do not give their talent, जसले आफ्नो सिप के गर्न सक्छ त्यो क्षमताको दशांश मण्डलीलाई दिदैन भने विश्वासी हो तर सिपको विश्वासी चोर। है सिपको क्षेत्रमा चाहिँ उनीहरू विश्वासी त हो तर चोर पनि अरे, किन उनीहरूले सिपको दशांश मण्डलीलाई दिएन। So this is a clear difference between robbers and sons and daughters. है हामी स्पष्ट देख्न सक्छौं परमेश्वरको छोराछोरी भन्नेहरू चाहिँ भनाउँदाको मात्रै छोराछोरी हो कि बा उनीहरू त बा चोरहरू पो हो कि हैन। हामी यहाँनिर स्पष्ट देख्छौं वचनमा छोराछोरीले कस्तो सोच राख्छ, चोरहरूको सोचाइ कस्तो हुन्छ भनेर। God's message in Malachi chapter 3 verse 7 and 8 is addressed to these chores, these robbers. तपाईले मलाकी 3 को 7 र 8 मा हेर्नुभयो भनेदेखि कसरी मानिसहरू चाहिँ लुटेरा, विश्वासी तर उनीहरू लुटेरा कसरी बन्छन्, कस्तोहरूलाई चाहिँ परमेश्वरले लुटेरा भन्नुहुन्छ वचन हामी यहाँ देख्न सक्छौं 7 र 8 मा। Verse 7 and 8 in Malachi chapter 3 says, even from the days of your fathers, you are all gone away from your ordinances and have
not kept them. Return to me, and I will return to you, says the Lord of hosts. तपाईले 7 पदमा 3 कै साथमा हेर्नु भने तिमीहरूको पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्किने छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। But you said, how shall we return? तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौं? Will a man rob God? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? Yet you have robbed me. तापनि तिमीहरूले चाहिँ मलाई लुट्दछौ। But you say, तर तिमीहरू सोध्छौ how have we robbed you? कसरी हामीले तपाईलाई लुट्यौ र? In tithes and offerings. दशांशमा र भेटीमा। Those Christians who do not give their time, talent, treasure and money to build God's house, परमेश्वरको भवन निर्माण, परमेश्वरको विश्वासीहरूको निर्माणको लागि जुन विश्वासीहरूले आफ्नो समयको, सिपको, सम्पत्तिको, रुपियाँ पैसाको दशांश दिँदैन, here it says they rob God. यहाँनिर भन्छ उनीहरू त परमेश्वरलाई लुट्ने लुटेराहरू भनेर भनेको छ। What a great robber. है कस्तो खालके डरलाग्दो चोरहरू होला Don रहेछ, चोरको चोर. है है चोरहरूको पनि चोर अरे, डन अरे त्यो यिनीहरू त। नास्तिक चोर चाहिँ मान्छेबाट चोरी गर्छ. The atheists will rob from people. हिन्दू, बुद्धिस्ट, मुस्लिमहरू अरू मान्छेसँग चोरी गर्छ. The Hindu, Buddhist, Muslims will rob the other people. तर विश्वासी चोर चाहिँ परमेश्वरले डन अरे डन है, अरू भन्दा पनि अरूले मान्छेलाई चोर्छ, हामी परमेश्वरलाई नै लुट्नेहरू अरे। Yes, that's what the Bible says. बाइबलले यसरी नै भनेर भन्छ। क्रिस्चियन चोर चाहिँ महाचोर रहेछ. The Christian robbers are great robbers. All the other robbers are ordinary, साधारण. अरू सांसारिक चोरहरू त साधारण चोरहरू ने, उनीहरूले कसलाई लुटेर मान्छेलाई त लुटे नि हैन। तर विश्वासी चोर चाहिँ डन. विश्वासी चोर चाहिँ द क्रिस्चियन रबर्स आर डन। They rob God. किन डन भनेको भन्नुहोस् त? उनीहरूले त मान्छेलाई त होइन, उनीहरूले त झन् परमेश्वरलाई नै लुटिदिने। Tell me which people in earth can do that? है ईश्वरलाई लुट्न सक्ने, परमेश्वरलाई लुट्न सक्ने चाहिँ मान्छे संसारमा अरू को छ? क्रिस्चियनहरूले मात्र लुट्न सक्छ। Buddhists can't do that. अब बुद्धिस्टहरूले परमेश्वरलाई लुट्दैन। Muslims and Hindus cannot do that. मुस्लिमहरूले, हिन्दूहरूले हाम्रो परमेश्वरलाई लुट्न सक्छ त? सक्दैन। All the other religion people cannot do that. अरू कुनै पनि धर्मको मान्छेले हाम्रो परमेश्वरलाई लुट्न सक्दैन। Even atheists cannot do that. एउटा नास्तिकले धरि सक्दैन हाम्रो परमेश्वरलाई लुट्न। तर विश्वासी चाहिँ परमेश्वरले लुट्छ. कस्तो भन्नुपर्छ पास्टर. भन्नै पर्ने, मान्नै पर्ने रे है, मान्नै पर्ने रे। विश्वासीहरूले चाहिँ परमेश्वरलाई धरि लुट्ने, परमेश्वरलाई नछोड्ने त्यस्तो भयङ्कर चोरहरू। We have to take our hats off for the Christian chore, Christian thief. क्रिस्चियन चोर र क्रिस्चियन के भन्छ लुटेराहरूलाई चाहिँ ताली नै बजाइदिनु पर्छ रे, सकेकै हो परमेश्वरलाई लुट्न पनि भनेर। They don't give the tithe of their time, talent, treasure and money. कसरी उनीहरूले परमेश्वरलाई लुट्छ त? आफ्नो समयको, सिपको, सम्पत्तिको, रुपियाँ पैसाको दशांश ल्याउँदैन है, त्यसरी चाहिँ उनीहरूले परमेश्वरलाई लुट्छ। Let's read now kings versus beggars. Point number 2. अब दोस्रोमा हामीले राजाहरू र भिखारीहरू है, उनीहरूलाई तुलना गरेर हामी हेर्नेछौँ। In Haggai chapter 1 verse 2, हगाई 1:2 मा thus says the Lord of hosts, saying, these people said, the time is not come, the time that the Lord's house should be built, time is not come. अनि हेर्नुहोस् है त, हगाई 1:2 मा के लेखेछ भने सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएकै छैन। The beggar will say, it's not time to build God's house. है एउटा भिखारीको मनस्थिति चाहिँ के हुन्छ भने
अहिले त टाइम होइन नि परमेश्वरको घर बनाउने, अहिले समय छ, अहिले भएको छैन भनेर सोच्छ। First I need to build my house. है उनीहरूले के सोच्छ भने पहिला मेरो आफ्नो घर त बनाइहालौँ, Then I build my wife. त्यस पछाडि मेरो श्रीमतीलाई बनाऊ, Then I build my children. मेरो छोराछोरीलाई बनाऊ। Then when I become 70 years, अनि then जब- I will build the church. मान्छे है एउटा भिखारीको सोच कस्तो हुन्छ भने पहिला मेरो आफ्नो लाइफ बनाउँछु, आफ्नै घर बनाउँछु, मेरो श्रीमतीलाई सोच्नु पर्यो, छोराछोरी सोच्नु पर्यो। जब 70 पुग्छु त्यति बेला आफ्नो चाहिँ घर बनाइसक्यो, छोराछोरी पनि बनियो, श्रीमती भयो, अनि 70 पुगेपछि चाहिँ ल अब चाहिँ परमेश्वरको काममा ध्यान दिनु पर्यो भनेर सोच्छ। My wife and myself, we came from India 20 years ago on our honeymoon. हामी दुईजना चाहिँ 20 वर्ष अगाडि जति हनीमुनको लागि हामी नेपालमा आएका थियौँ। We did not come here to do ministry. त्यति बेला हामी सेवाकाई गरौँला भनेर सोचेर पनि आएका थियौँ। But God said, do ministry in Nepal. तर जब नेपालमा आयौँ परमेश्वरले यहीँ बसेर प्रभुको सेवा गर भन्ने अगुवाई गर्नुभयो। So 20 years we are on our honeymoon. अनि हनीमुनमा आएको 20 वर्ष भयो, अझै पनि हनीमुनमै छौँ। You are all in our honeymoon now. अनि तपाईहरु सबैजनालाई पनि हाम्रो हनीमुनमा स्वागत छ। We are being blessed. है हामीलाई परमेश्वरले आशीर्वाद But दिनुभयो। for 20 years, 20 वर्ष जति we have started with 10%. हामीले सुरुमा 10% हामी दिन्थ्यौँ। I'm not talking about money only. I'm talking about also our treasure, time and talent. हेर्नुहोस् है, हामीले पैसाको मात्र कुरा गरेको होइन, सुरुमा आउँदा बुढाबुढीको हामीले हरेक कुरोको 10% चाहिँ प्रभुको लागि भनेर हाम्रो समयको पनि 10%, सिपको पनि 10%, हामीसँग भएको चिजबिजको पनि 10%, पैसाको पनि 10% हामीले परमेश्वरको राज्यको लागि भनेर छुट्याउन Then थाल्यौँ। God spoke to us, now give 15%. अनि प्रभुले नै हामीलाई अगुवाई गर्नुभयो, अब चाहिँ 15% मा बढ्नु भनेर। Then God told us to go to 20%. अनि त्यस पछाडि 20% मा भनेर भन्नुभयो। Then 30%. त्यस पछाडि 30%, Then 40%. त्यस पछाडि 40। Now we have reached 50%. र अहिले चाहिँ हाम्रो 100 रुपैयाँ कमाइ हो भने 50 रुपैयाँ चाहिँ हामीले प्रभुको लागि भनेर हामी छुट्याइहाल्छौँ। my goal- 50%। My goal is to reach 90%. मेरो प्रार्थना र लक्ष्य चाहिँ के छ भने एक दिन यस्तो आओस् प्रभुले मलाई 100 रुपैयाँ जुटाउँदा मैले 90 रुपैयाँ प्रभुको राज्यको लागि भनेर दिउँ। 10% मा 10% चाहिँ हामी चलोस्, 90% चाहिँ प्रभुको राज्यमा दिन पाऊँ भन्ने मेरो प्रार्थना र लक्ष्य छ। There are many leaders like me. म जस्तो त्यस्तो अरू पनि धेरै अगुवाहरू They have छ big buildings. है। हामी जस्तो अगुवाहरू धेरैजना छ जसको ठुलो ठुलो बिल्डिङहरू They छ build property. है, सम्पत्ति छ उनीहरूको, They have cars. उनीहरूको गाडीहरू छ They have all sorts of bank balance. है, ब्याङ्क ब्यालेन्सहरू पुरै छ। You know what we have? हाम्रो सम्पत्तिको नाममा के छ भने Every month, हरेक महिना God blesses us with money. परमेश्वरले जुटाउनुहुन्छ पैसा। 50% we use, 50% we give out. 50%ले हामी चलाउँछौँ, 50% हामी दिइ पनि हाल्छौँ। And then our bank account becomes very light, empty. हाम्रो ब्याङ्क अकाउन्ट चाहिँ एकदमै हल्का छ किनभने खाली खाली नै छ। Then next month God fills it again. फेरि अर्को महिना प्रभुले जुटाउनुहुन्छ And then we give it. अनि त्यसरी नै आउँछ जान्छ, आउँछ जान्छ। What did Jesus say? येशूले के भन्नुभयो? What does it profit a man मान्छेलाई के फाइदा होला त? if he gains the whole world है, पुरा संसार हात पारेर पनि and loses his soul? है, पुरा संसार चाहिँ हात पार्छ, भयभरको सम्पत्ति हात पार्छ, तर उसको आफ्नो प्राण नै चाहिँ उसले गुमाउनु पर्यो त के फाइदा त्यसको? Not his salvation, his soul. है, हेर्नुहोस् है त, मुक्ति गुमाउने कुरा गरेको होइन है, यो चाहिँ प्राण भनेर भनेको छ। त्यसो के भन्यो भने In our soul there is will, intellect and emotion. तपाईँलाई थाहा छ हाम्रो प्राणमा चाहिँ म गर्छु भन्ने चाहना होइन, अनि बुद्धि, विल अनि भावनाले चाहिँ यो तीनवटा कुरोले चाहिँ हाम्रो प्राण बनेको हुन्छ। Some people, कोही कोही मान्छेहरू to get money, कोही कोही मान्छेहरू पैसा पाउनको लागि they become emotionally unhealthy. पैसा कमाउनको लागि भावनात्मक रूपमा अस्वस्थ नै बन्छ कतिजना मान्छेहरू। They become intellectually unhealthy. कतिजना मान्छेहरू बौद्धिक रूपमा त अस्वस्थ नै बन्छ पैसाको
पछि and लागेर they have no willpower to say no to the worldly system. अनि के हुन्छ भनेदेखि संसारिक प्रणाली संसारिक कतिपय कुराहरूको प्रति चाहिँ उनीहरूले नाइ भन्नै नसक्ने है उनीहरू गिर्ने पतन हुने प्रकारको हुन्छ But King David was not like that. तपाईलाई थाहा छ राजा दाउद यस्तो थिएन 1 Chronicles 21:24. पहिलो इतिहास 21 को 24 मा हामी के देख्छौं भने 1 Chronicles 21:24 says, and King David said to Ornan, no, but I will verily buy it for the full price. For I will not take that which is yours for the Lord, no offer burnt offerings without cost. अनि पहिलो इतिहास 21 को 24 मा हामी के देख्छौं भने दाउदले चाहिँ ओर्नानलाई यसो भनेर भने जुन कुरा तिम्रो हो म सित्तैमै लिएर म परमेश्वरलाई चढाउने काम गर्दिन किनभनेदेखि मलाई चाहिँ पैसै नपर्ने मलाई सस्तो पर्ने खालको बलिदान र भेटी चाहिँ म परमेश्वरको लागि चढाउँदिन For the tabernacle of God, परमेश्वरको त्यो भेट हुने पालको लागि God wanted to buy a land. है दाउदले चाहिँ जग्गा किन्न खोजेको थियो परमेश्वरको लागि बलिदान चढाउनको लागि चाहिँ एउटा जग्गा किन्न खोजेको थियो Ornan said, take it free. ओर्नानले के भन्यो भनेदेखि एहे परमेश्वरको लागि रहेछ सित्तैमा लानुहोस् मबाट नकिन्नुहोस् भनेर भने दाउदलाई He says, I will not go to the house of the Lord free. तर दाउदले चाहिँ के भन्यो भनेदेखि म चाहिँ मलाई चाहिँ केही पनि नपरेको सस्तो फ्रीमा पाएको ठाउँमा गएर चाहिँ म प्रभुको लागि म त्यहाँनिर बलिदान चढाउने काम गर्दिन I'll go to the house of God to sacrificially bless the house of अनि God. उसले के भन्यो भनेदेखि म चाहिँ मैले पनि बलिदान चढाउनु परेको ठाउँमा गएर चाहिँ म परमेश्वरको लागि महँगो भेटी चढाउँछु सित्तैमा पाएको ठाउँमा म त्यसरी सित्तैमा मलाई चाहिँ केही पनि नपर्ने प्रकारको म बलिदान प्रभुको लागि I will चढाउँछु not offer an offering that costs me nothing. उसले भने कि मैले चाहिँ पैसै तिर्नु नपरेको मैले चाहिँ मोलै तिर्नु नपरेको भेटी चाहिँ म कसरी प्रभुको लागि चढाउँ 20 years I'm teaching in Nepal and in India. है नेपालमा इन्डियामा मैले पढाएको 20 वर्ष जति भयो This is what I found out. मैले चाहिँ के पत्ता लाग्यो भने When the offering is taken, जब भेटी उठाइन्छ नि the most famous hero and heroine हाम्रो भेटीको झोलामा हिरो हिरोइनी चाहिँ को हुन्छ भने 5 rupees and 10 rupees. है हिरो हिरोइनी चाहिँ 5 रुपैयाँ र 10 रुपैयाँको है अब पास्टर 5 रुपैयाँमा एक कप चिया पनि पाउँदैन. अब दुःख लाग्दो कुरो हो कि हैन भन्नुस् त with 5 rupees you can't even get a cup of tea 10 रुपैयाँमा आधी प्लेट मोमो पनि पाउँदैन. you can't even buy half a plate of momo with 10 rupees But we give an offering that costs us nothing. 5 rupees, 10 rupees. तर कस्तो लाजमर्दो कुरो हेर्नुस् त चिया खानु गयो भने हामीले 5 रुपैयाँमा चिया पनि पाउँदैनौँ मोमो खानु गयो भने 10 रुपैयाँमा हामीले आधी प्लेट पनि पाउँदैनौँ तर हामी ढुक्कैसँग मण्डलीको भेटीमा चाहिँ हामी 5 रुपैयाँ 10 रुपैयाँ हामी प्रभुको लागि भनेर दिन्छौँ We do the same thing with our time. हाम्रो समयलाई पनि हामी त्यसै नै गर्छौँ है संगति 10 बजे सुरु हुन्छ. 10 बजे घरमा म लुगा फेर्छु. है संगति चाहिँ 10 बजे सुरु हुने तर 10 बजे कहाँ हुन्छ भर लुगा लाउँदै गरेको हुन्छ घरैमा थाहा छ 10 बजे सुरु हो भनेर समयको चोर. so we are robbing God of his time But we are robbing ourselves also. तर त्यो चाहिँ के हो भनेदेखि त्यो हामीले आफैलाई पनि झुक्काएको हो नि हो We कि होइन come late. हामी ढिलो आउँछौँ We miss the worship service. के हुन्छ आराधना हामी भ्याउँदैनौँ आराधना अघि सकिसक्यो Some people come in the middle when the message is going on. कोही कोही त वचन हुँदै गर्दा पो छिर्दै गरेको हुन्छ We should not be that. है त्यो चाहिँ हामीले परमेश्वरलाई मात्र लुटेको होइन हामीले आफैलाई पनि लुटेको हामी त्यस्तो गर्नु हुँदैन What is a king? है राजाको सोच कस्तो हुन्छ What is a queen? एउटा रानीको सोच कस्तो When हुन्छ you go to the king's palace, जब तपाईँ राजाको दरबारमा जानुहुन्छ the king doesn't say, राजाले कहिले यसो भन्दैन 2 दिन भइसक्यो म खाना खाएको छैन मलाई अलिकति पैसा दिनुस् न. है the king will never say I have not eaten for last 2 days please give me some money रानीको दरबारमा गएपछि रानी भन्छ मेरो लुगा सबै फाटिसक्यो प्लिज मेरो निम्ति नयाँ कुर्ता पाइजामा किनिदिनुस् न. the queen will never say when you visit the queen that my clothes are torn can you please buy me new outfit When
come to the local church, when we come in, याद राख्नुहोस् है, जब तपाईँ सट्टै भवनभित्र पस्नुहुन्छ, When- चर्चमा आउनुहुन्छ नि सेवा गर्नको लागि, when you meet another believer, जब तपाईँ सट्टै भित्र आउनुहुन्छ, अरू विश्वासीहरूलाई भेट्नुहुन्छ, are you thinking, what can I get? Or are you thinking, what can I give? तपाईँको मनमा चाहिँ कस्तो कुरा खेल्छ, यो मान्छेले मलाई केही देला भनेर सोच्नुहुन्छ कि म कसरी यो मान्छेलाई आशिष दिउँ, केही न केही त मैले दिनुपर्ने हो भन्ने सोच हुन्छ कि हुँदैन तपाईँमा? When a king and queen comes to church, याद राख्नुहोस् है, यो चर्चमा एउटा राजा रानी आयो भने they'll think, who can I bless? है, राजा आउँदाखेरि के हुन्छ, म कसलाई के दिउँ, केही न केही त म दिन्छु भन्ने सोचमा हुन्छ How can I bless the pastor? है। राजा आयो भनेदेखि आउने बित्तिकै ए लु पास्टर ऊ रहेछ, पास्टरलाई म कसरी आशिष दिउँ, के दिउँ How can I bless the deacons, elders, and leaders? है, लु त यहाँको अगुवाहरूलाई, लिडरहरूलाई, एल्डरहरूलाई म के दिउँ भनेर सोच्दै आउँछ है राजा आउँदाखेरि How can चाहिँ। I bless my fellow believers? अनि आएपछि है, ओ ल हो मेरो लिडर अगुवाहरूलाई मात्र पनि होइन, लु त उहाँ लु विश्वासी है, म विश्वासी दिदीलाई के दिउँ, उहाँ विश्वासी भाइलाई के दिउँ, राजाको सोच चाहिँ के दिउँमा हुन्छ, के पाउँमा हुँदैन। But the beggar is opposite. तर भिखारीको सोच ठ्याक्कै उल्टा हुन्छ फेरि। Yeah. What is the crossing? The choke over here nearby? यहाँ नजिकैको चोक, ठुलो चोकलाई के भनिन्छ? धापाखेल चोक, पानी ट्याङ्की धापाखेल चोक। Okay. Have you ever gone to Dapakel Chowk? कहिले तपाईँले त्यो चोकमा गएर है, धापाखेल त्यो पानी ट्याङ्की चोकमा गएर कहिले यस्तो देख्नु भएको छ? And you saw a beggar there. एउटा भिखारी उभिरहेछ, He got nice black sunglasses on. कालो चस्मा लाएर उभिरहेछ, In his hand is lot of money. हातमा यति पैसा बोकेर बसिरहेछ, And everybody is in a line. लाइन मान्छेको त्यहाँनिर छ, And he is giving out money. अनि त्यो भिखारीले चाहिँ पैसा बाँड्दैछ अरे। देख्नु भएको छ यस्तो? कहिले भएको छ यो चोकमा? What does a beggar do? भिखारीले के गर्छ भन्नुहोस् त? माग्छ। Beggar never gives. भिखारीले कहिले दिन्छु भन्ने सोच्दैन So a beggar believer, this is the song of their life. है। एउटा भिखारीको सोच भएको, एउटा भिखारीको मनस्थिति भएको विश्वासीको जीवनको चाहिँ गीतै यस्तो हुन्छ। सुन्नुहुन्छ? सुन्ने हो गीत सुन्ने मेरो हो? नेपाली यति राम्रो छैन तर सुन्नुहोस् सुन्ने है। हो? दिनमा बन्दा लिनमा असल छ भिखारीको गीत। यो चाहिँ भिखारी विश्वासीहरूको गीत अरे है त। English? है? Should I sing it? Okay, don't need to sing. But say it. Yeah, so the song says, the song is exactly the opposite. It is better to give than to receive, but a person who has the mentality of a beggar would say, it is better to receive than to give. So, what song are we singing? यसो विचार गर्नुहोस्, गीत त हामीलाई थाहा छ है, लिनुमा भन्दा दिनुमा असल छ भनेर, तर बेहोरामा चाहिँ तपाईले कुन गीत प्र्याक्टिस गर्नुहुन्छ है? From our mouth, the song comes, it's more blessed to give than to receive. है, गीतमा त हामी गाउँदै गरेको हुन्छौँ कि लिनुमा भन्दा दिनुमा असल छ भनेर, But तर in our actions, यसो विचार गर्नुहोस्, तपाईको बेहोरा, तपाईको दिनदिनैको जीवन, तपाई सेवा संगतिमा आउँदा, तपाईले विश्वासीहरूलाई भेट्दा चाहिँ are you blessing the family of God? के तपाई साँच्चै नै दिनुमा असल भन्ने व्यवहार गर्नुहुन्छ कि लिनुमा असल? के तपाई परमेश्वरका जनहरूलाई, विश्वासीहरूलाई, एल्डर डिकनलाई तपाईले के परमेश्वरको जनहरूलाई आशिष दिनुहुन्छ त? Let's go to the last one, priests versus slaves, then we take a break. अब अन्तिम हामी पुजारीहरू कस्तो हुन्छ अनि दास-दासीहरू कस्तो हुन्छ हामी हेर्छौँ, त्यसपछि ब्रेक लिन्छौँ Oh, हैन? priestesses and slaves. पुजारी, पुजारिनी र दास-दासीहरू, यिनीहरूको तुलनामा हामी के भिन्नता हामी पाउन सक्छौँ हेरौँ है त। Haggai 1:8 and 9. You can read both. ओके, Haggai 1:8 and 1:9. ओके। Haggai. हगाई 1 को 8 र 9 ले भन्छ, डाँडा काँडा उक्लेर काठपात ल्याऊ Continue. Finish the both of these. र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए। किन त?
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ र तिमीहरू भने हरेक आफ्नो आफ्नो घरमा व्यस्त छौ। Haggai 1, 8 and 9. Let me read it in English also. र 8 र 9 उहाँले इङ्ग्लिसमा पनि पढ्नुहुनेछ। Go to the temple, go up to the mountains and bring wood and build the temple that I may take pleasure in it and be glorified, says the Lord. You look for much, but indeed it came to little. What you brought home, I blew away, says the Lord of hosts, because of my house that is in ruin, while every one of you is in his own house. This verse says like this. यहाँनिर के भनेको छ भने These people who are priests, they gave their whole life to build God's temple. पुजारीहरूले चाहिँ आफ्नो पुरा जीवन परमेश्वरको भवनलाई बनाउन, परमेश्वरको भवन भवन भनेर हामीले जो भन्दैछौँ नि, भवन भनेको साँच्चै नै यो भवन मात्र होइन है, विश्वासीहरूको कुरा गरेको, परमेश्वरको जनहरूको कुरा गरेको है, मण्डली भन्दा चाहिँ हामी विश्वासी बुझ्छौँ हैन। पुजारीहरूले चाहिँ आफ्नो पुरा जीवन अर्पण गरेको हुन्छ कसरी परमेश्वरका जनहरूलाई हुर्काउने, बढाउने, अगाडि बढाउने, बलियो बनाउने भनेर। I'll give an example from my own life. मेरो आफ्नै जीवनबाट उदाहरण दिउँ। I accepted Jesus 31 years ago. 31 वर्ष अगाडि मैले येशूलाई ग्रहण गरेँ। As soon as I accepted Jesus, मैले येशूलाई ग्रहण गर्ने बित्तिकै I left my old lifestyle. मेरो पुरानो जीवन मैले छोडिदिएँ। I looked for a church. मैले मण्डलीको खोजी गर्न थालेँ। And I went to that church. अनि एउटा मण्डलीमा अब उहाँले एक्लै कोठामा एक्लै उदा प्रभुलाई ग्रहण गर्नु भएको थियो। त्यसपछि चाहिँ चर्च खोज्नु भयो हैन। अनि एउटा चर्च भेटाउनु पनि भएछ, त्यहाँनिर जान थाल्नुभयो। And when I went to Sunday service, अनि आइतबार लाग्थ्यो है। I was not satisfied. आइतबार जान्थे अनि आइतबार गएर संगतिमा बस्थे, तर मलाई पुग्थेन त्यति संगति। So I went to evening service. अनि म चाहिँ बेलुकी पनि संगति हुन्थे, त्यसमा पनि जान्थे। I was not satisfied. तर मलाई एउटा नयाँ विश्वासी थिए है, बल्दो बिहान र बेलुकीको संगतिले मलाई पुग्थेन। I looked for other churches. अनि म त अरू पनि मण्डलीहरूको कुन संगति रहेछ म हेर्थे। Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday also I went to study God's word. अनि म चाहिँ के गर्थे भनेदेखि कहाँनिर है सोमबार हप्ताको 7 दिन चाहिँ कहाँनिर सेवा संगति हुँदो रहेछ त्यो चाहिँ म खोजी जान्थे। त्यहाँ बाइबल अध्ययन गर्नको लागि, आराधना गर्नको लागि चाहिँ खोजी जान्थे। Early morning also, if any church had breakfast prayer meeting or prayer meeting before breakfast, I would go. अनि अब उहाँ एउटा ठुलो सहरमा हो हैन, त्यहाँनिर पनि म यसो हेर्थे कुनै चर्चको त ब्रेकफास्ट मिटिङहरू पनि हुन्थ्यो, उनीहरू ब्रेकफास्टमा भेट्ने, वचनहरू अध्ययन गर्ने है त्यस्तोहरू। अनि म चाहिँ के गर्थेँ भने म त खोजी जान्थेँ, जहाँ सेवा संगति भेटाउँथे, जहाँ सेवा संगति भएको थाहा पाउँथे, म चाहिँ खोजी जान्थेँ। And then from 10 o'clock to 4 o'clock I went to work. अनि तर 10 देखि 4 चाहिँ मेरो काम थियो, म जान्थेँ, तर बिहान बेलुका चाहिँ म खोजी संगति जान्थेँ। And this I went to, I was working for ITC company, then I worked for Standard Chartered company. अनि पहिला आईटीसी कम्पनीमा काम गर्थेँ, त्यसपछि यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको त्यो कम्पनीमा म काम गर्थेँ। For 3 years I did this. 3 वर्ष चाहिँ त्यसै गर्थेँ। Then the Lord said, अनि 3 वर्ष पछाडि प्रभुले मलाई अगुवाई गर्नुभयो। leave your job. काम छोड्ने भनेर अगुवाई गर्नुभयो। You want to work with me so much? म प्रायै सेवा समितिमै हिँडेको गर्थेँ, मलाई प्रभुकै काम गर्नु मन पर्थ्यो। God said to me, you like to do this? Okay, come and join me full time now. अनि प्रभुले मलाई अगुवाई गर्नुभयो। अब चाहिँ मैले त्यो दिउँसो काम गरेर बिहान बेलुका मात्र हैन, अब चाहिँ म फुल टाइम है म सेवाकाई नै गर्ने भनेर। So I got up in the morning. अनि त्यसपछि के गर्थे मैले काम छोडे, बिहान जुरुक्कै उठ्थे। I would pray, read the Bible. अनि उठ्थे, प्रार्थना गर्थे, बाइबल पढ्थे। Then go stand on the street. अनि त्यसपछि जान्थे, गएर बाटोमा उभिन्थे। God tell me where to go. अनि म भन्थे लु प्रभु मलाई अगुवाई गर्नुस्, म कुन साइडतिर जाऊँ, Which door to knock. गएर कुन ढोका ढकढकाउँ, Who to meet. कसलाई भेटौँ, Who to tell about Jesus. कसलाई चाहिँ आज म प्रभुको बारेमा बताऊँ। I was so hungry to serve God. मलाई के भयो भने कसरी प्रभुको सेवा गरौँ भनेर चाहिँ म एकदम भोको थिएँ। Disciple believers. है विश्वासीहरूलाई चेला बनाउने Win काम, souls for Jesus. येशूको लागि आत्मा जित्ने काम I did that मैले त्यही नै गरेँ for 3-4 years. 3-4 वर्ष। Didn't go to seminary. म बाइबल कलेज पनि गइनँ। After that God sent me to अनि seminary. त्यसपछि प्रभुले मलाई बाइबल कलेज जाने ढोका खोलिदिनु। After seminary I did the same thing.
बाइबल कलेज सकेर म त्यसरी नै त्यही पाराले सेवा I गरेँ। planted my first church in Podanur. अनि इन्डियाको पोदुनुर भन्ने ठाउँमा मैले एउटा चर्च स्थापना गरेँ। We had mobile church त्यो चर्च पनि घुम्ती नै थियो every day, हरेक दिन not only Sunday or Saturday. है। शनिबार र आइतबार मात्र होइन, सङ्गति नै घुम्ती खालके थियो Morning in this house, afternoon in that है। house, बिहान यो घरमा भेट्ने, बेलुकी त्यो घरमा भेट्ने evening in another house. है। त्यहाँदेखि फेरि अर्को दिन अर्को घरमा Every day, 3 church service. है। हरेक दिन तीन ठाउँमा सङ्गति गर्थ्यौँ। For बिहान, 7 दिउँसो, days. बेलुकी 7 दिन घुम्ती खालके सेवाकाई गर्न थालेँ। God has blessed me. त प्रभुले मलाई आशीर्वाद दिनुभयो। I'm 51 years old now. अब त्यो 31 वर्ष अगाडिको कुरो मैले तपाईँलाई बताएँ। अहिले म 51 वर्ष पुगेँ। My wife and me are serving God. हामी दुवैजनाले प्रभुको सेवा गर्दैछौँ। My 4 sons are serving God. मेरो 4जना छोराहरूले प्रभुको सेवा My गर्छ। daughter is even now, she's like, Jesus gives power, Jesus gives strength. She's also totally all the time praying and close to God. अनि मेरो छोरीलाई पनि हामीले प्रभुको कुराहरू सिकाउँदैछौँ। येशूले शक्ति दिनुहुन्छ, येशूले हामीलाई शक्ति बल दिनुहुन्छ भन्ने कुराहरू हामी सिकाउँछौँ है। अनि ऊ पनि एकदम प्रभुका कुराहरू अगाडि बढ्दैछ। We are here right now, अब अहिले हामी यहाँ छौँ, but we have a 12-member leadership team. तर हामीसँग झुन्ड छ है, 12जना मान्छेहरू छ झुन्डमा। We have 7 ministry places in Kathmandu. Right now they are doing ministry. Aba- They have no problem. We don't have to look what they're doing. They are doing the ministry. अनि 7वटा ठाउँमा सेवाकाई भइरहेछ, तर हामी यहाँ छौँ, ढुक्कै छौँ। उनीहरूले गरे कि गरेन भनेर हेर्नु पर्दैन। झुन्डहरू छ, उनीहरूले आफ्नो आफ्नो काम गरिरहेको छ। We work in Bhutan, it's going good. अनि भुटानमा पनि सेवाकाई छ, त्यो भइरहेको छ। China is going good. चाइनामा पनि भइरहेछ। In India we have 2 places, Darjeeling and Calcutta. It's going good. अनि दार्जिलिङमा, कलकत्तामा पनि सेवाकाईहरू छ, त्योहरू भइ नै रहेको छ We don't have to be there. है। हामी हुनु पर्दैन, Because त्यहाँ पनि सेवाकाईहरू भइरहेछ। When you put God's kingdom first, everything that you do, it'll become number 1 word. के हुन्छ भने नि, जब तपाईँले परमेश्वरको कामलाई प्राथमिकता दिनुहुन्छ नि, तपाईँले थालनी गरेको कामहरूलाई परमेश्वरले प्राथमिकता दिनुहुन्छ। जब तपाईँले परमेश्वरको भवनलाई, परमेश्वरको जनहरूलाई जब तपाईँले प्राथमिकता दिनुहुन्छ नि, तपाईँको परिवारलाई, तपाईँको छोराछोरीलाई, तपाईँले थालनी गरेको कामहरूमा परमेश्वरले प्राथमिकता दिनुहुन्छ। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, help us to be sons and daughters. प्रभु हामीलाई साँच्चै नै छोराछोरीहरू जस्तै हुन सहायता गर्नुहोस्। And help us to bring robbers to repentance. अनि चोरहरूलाई पश्चातापमा हामी ल्याउन सकौँ। Help us to continue to be kings and queens. हामीलाई राजा र रानीहरूको जस्तो सोच राख्न सहायता गर्नुहोस्। But bring beggars to repentance. अनि भिखारी जस्तो मनस्थिति भएका विश्वासीहरूलाई पश्चातापमा ल्याउन सहायता Help us to continue to be priests and priestesses. अनि हामीलाई पुजारी र पुजारिनीहरू जस्तै भएर जिउन सहायता गर्नुहोस्। But bring slaves to repentance. दास र दासीको सोच राख्नेहरूलाई पश्चातापमा ल्याउन सहायता गर्नुहोस्। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौँ। Amen. आमेन।